नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय संवादको आजको नवीनतम श्रृङ्खलामा। श्रोता, आज पनि कार्यक्रम समय संवादको साथमा एकैसाथ उपस्थित छौँ। प्राविधिक कक्षबाट विमल गैरीको साथ छ, म छु आवाजमा दीपक अनुरागी। हामी समसामयिक विषयवस्तुमा विभिन्न अतिथिसँगको संवाद गर्ने गर्छौँ। कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र विभिन्न विषयवस्तु जुन समाजमा घट्ने घटनामा आधारित, राजनीतिक रूपमा आधारित र विभिन्न किसिमका जनतासँग सरकार राख्ने विषयवस्तुलाई हामी कार्यक्रमको एउटा विषयवस्तु बनाएर कार्यक्रम समय संवादमा विभिन्न अतिथिसँगको संवाद गर्छौँ। आज पनि सोही अन्तर्गत एकजना अतिथिसँगको संवाद लिएर उपस्थित भएका छौँ। श्रोता, अहिले नेपालमा फेरि दल थपिने क्रम बढ्दो छ। भर्खरै मात्र दुईवटा दल, नयाँ दल थपिएका छन्। एउटा नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी गठन भएको छ भने अर्को जसपाबाट फुटेर समाजवादी लोकतान्त्रिक दल गठन भएको छ। यसै गरी देशमा अहिले विभिन्न किसिमका राजनीतिक उतार चढाव पनि देखिँदै आएको छ र खास गरी संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले भित्र नै फुट देखा परेको छ। जुन नेकपा एमाले हिजो बिहानको भन्दा अहिले नितान्त फरक भएको छ, जसमा नेकपा एकीकृत समाजवादी गठन भएको छ र नेकपा एकीकृत समाजवादी गठन हुने क्रममा अब जिल्लाव्यापी फुटको असर देखिँदैछ भने अर्घाखाँचीमा के छ त स्थिति भनेर आज हामी अर्घाखाँचीको स्थितिको बारेमा कुराकानी गर्छौँ। नेकपा एकीकृत समाजवादीका नेता, अर्घाखाँचीका नेता, त्यहाँका संयोजक रामबहादुर चौहान यतिखेर सम्पर्कमा हुनुहुन्छ। हामी समग्रमा अर्घाखाँचीमा एमाले फुटिसके पछाडिको असर र फुटतिर कतिजना छन् अथवा नेकपा एमालेसँग किन फुटेको र त्यहाँ नेकपा एकीकृत समाजवादीको अवस्थाको बारेमा कुराकानी गर्छौँ। अब केही दिन हामी लगातार जसो विभिन्न जिल्लाको चाहिँ राजनीतिक विषयवस्तु केन्द्रित कुराकानी पनि गर्नेछौँ र आज अर्घाखाँचीतिर छौँ। यतिखेर सम्पर्कमा जोडिनु भएको छ। ढिला नगरी रामबहादुर चौहानलाई म स्वागत गर्छु। चौहानजी, स्वागत छ कार्यक्रम समय संवादमा। हार्दिक धन्यवाद छ। आराम हुनुहुन्छ नि? एकदम ठिक छु। अब तपाईलाई नेकपा एकीकृत समाजवादीको जिल्ला अध्यक्ष भनौँ अथवा नेकपा एमालेको समानान्तर कमिटीको अध्यक्ष भनौँ, कसरी सम्बोधन गरौँ? हामीले 2077 साल चैत्र 14 गते शनिबार नेकपा एमाले जिल्ला कमिटी अर्घाखाँचीको 16औं विस्तारित बैठक बसेर हामीले 70 सदस्यीय जिल्ला कमिटीको पुनर्गठन गरेका थियौं र अहिले त्यो कमिटी नेकपा एकीकृत समाजवादीमा रूपान्तरण गरिएको र त्यसै अनुरूप नेकपा एमाले विभिन्न कमिटीहरूलाई, पालिका स्तरीय कमिटीहरू, वार्ड स्तरका कमिटीहरू र जनसंगठनका कमिटीहरूलाई पनि नेकपा एकीकृत समाजवादीसँग आबद्ध रहने गरी रूपान्तरण गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। कहिले गर्नुभयो त रूपान्तरण? तपाईँ त त्यहाँको एमालेको एउटा समानान्तर कमिटीको अध्यक्ष बन्नु भएको थियो। भर्खरै मात्रै दल आएको छन् नयाँ। रूपान्तरण कहिले भइसक्यो? हामीले समानान्तर कमिटी गठन गरेका होइनौँ। वास्तवमा आधिकारिक कमिटी हाम्रै थियो। हामीले नेकपा एमाले जिल्ला कमिटीलाई पुनर्गठित गरेका मात्रै थियौँ र यो के थियो भन्दा ओली र ओली प्रवृत्तिको विरुद्धमा हामी खडा भएका थियौँ र पार्टीलाई एउटा विधि, प्रक्रिया, आदर्श, कम्युनिस्ट आदर्श, मूल्य, मान्यताको आधारमा अगाडि बढाउनु पर्छ। मनप्रति र स्वेच्छाचारी र निरङ्कुश ढङ्गले कसैले पनि कमिटी सञ्चालन गर्न पाउँदैन भन्ने यो ओली प्रवृत्तिका विरुद्धमा हामीले जुन जिल्ला कमिटी पुनर्गठित गरेका थियौं, त्यो कमिटी नै आज नेकपा एकीकृत समाजवादीमा रूपान्तरण भएको कुरा म अनुरोध गर्न चाहन्छु। किनभने हामी व्यक्तिको पुजारी होइनौँ, हामी व्यक्तिको पछाडि लाग्दैनौँ। हामी कम्युनिस्ट सिद्धान्त, विचार, आदर्श, मूल्य, मान्यताको पछाडि अर्थात् अनुसरण गर्दै आइरहेका छौँ। अहिले
हामीले देखिरहेका छौं। हामी अरू चिन्दैनौं, हामी अरू कसैलाई चिन्दैनौं। नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, नेपाली जनताका आशा र भरोसाका केन्द्र कमरेड माधव कुमार नेपालले राष्ट्र र जनताको निम्ति संविधान र नेपाली जनताले लामो समयदेखि बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता जस्ता, संघीयता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूको संरक्षण र सम्वर्धनको निम्ति जुन चट्टानी अडान लिनुभयो, पार्टीलाई विधि र प्रक्रियाको आधारमा अगाडि बढाउनु पर्छ भनेर जुन दृढ अडान लिनुभयो, हामी यो अडानलाई सलाम गर्न चाहन्छौं र उहाँको यो अडानको योगदान स्वरूप, कदर स्वरूप अर्घाखाँची जिल्लामा बहुमत नेता, कार्यकर्ता, सदस्य, शुभचिन्तक, शुभेच्छुकहरू र आम अर्घाखाँची वासीहरू, नेकपा एमालेका वरिष्ठ नेता, अहिले हाम्रो पार्टी, जनताको लोकप्रिय पार्टी नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष श्रद्धेय माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टीमा आबद्ध रहेको त्यो पार्टीको झण्डा मुनि गोलबन्द रहेको ब्यौरा म अनुरोध गर्न चाहन्छु। तपाईले भन्नुभयो कि यो अहिलेको नयाँ पार्टी एकीकृत समाजवादी अर्घाखाँचीमा बलियो छ। प्रवृत्तिको विरोध गर्दै हामीले पुनर्गठन गरेका हौँ एमालेलाई भन्दै हुनुहुन्छ। तर त्यहाँको एमालेले आधिकारिक रूपमा विज्ञप्ति निकालेर नेकपा एमालेमा गोलबन्द हुन आह्वान गर्दै नयाँ पार्टीमा नजान भनेको छ र त्यहाँको वस्तुस्थिति बुझ्दा तपाईहरू त्यति साह्रो चाहिँ जसरी तपाईँ अहिले भन्दै हुनुहुन्छ बलियो भएको त प्रमाण देखिँदैन त, जबकि अहिले तपाईँले दाबी गर्दै हुनुहुन्छ हामी त्यहाँ बलियो छौँ अर्घाखाँचीमा। यो विज्ञप्ति निकाल्ने कुरा एउटा धारात्राई मात्र हो। म यहाँलाई बलियो प्रमाण पेश गर्न चाहन्छु कि कमरेड भीमराव, कमरेड घनश्याम भुषाल, कमरेड सुरेन्द्र पाण्डे लगायतका, गोकर्ण विष्ट लगायतका नेताहरूले हामीलाई ओली प्रवृत्तिका विरुद्धमा समानान्तर कमिटीहरू गठन गर्नुहोस्, डटेर अगाडि बढ्नुहोस्, हामी साथमा छौं भनेर जुन निर्देशन दिनुभयो त्यही अनुरूप हामीले यो मुलुकमा पहिलो पटक 2077 साल चैत्र 14 गते शनिबार अर्घाखाँची जिल्लाको नेकपा एमाले जिल्ला कमिटीलाई पुनर्गठन गर्यौं, जसको परिणाम स्वरूप यो मुलुकमा नेकपा एमालेलाई पुनर्गठन गरे बापत यो देशमा पहिलो अहिलेसम्म जिन्दगीमा पार्टीको एउटा सामान्य स्पष्टीकरण नभोगेको हामीले यो देशमा पहिलो पटक एकाएक बिना कुनै स्पष्टीकरण निष्कासनको कारबाही भएका छौं। अर्घाखाँची जिल्लाबाट हामी यो देशमा पहिलो कारबाही खाने, निष्कासन हुने व्यक्ति परेका छौं भने कमरेड माधव कुमार नेपाल 5औं नम्बरमा, भीमरावल 6औं नम्बरमा, सुरेन्द्र पाण्डे 7औं नम्बरमा निष्कासनमा पर्नु भएको छ। अहिले जुन विज्ञप्तिको कुरा गर्नु भएको छ त्यो एउटा धारा त्राई मात्र हो। त्यो उहाँहरूले एउटा पानी माथिको ओबानो हुन खोज्नु भएको र न्यायप्रेमी जनसमुदायहरूलाई आँखामा छारो हाल्ने, भ्रम छर्ने र सकेसम्म तर्साउने पनि यो नियतले उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको हो। अर्को कुरा, मैले हामी बलियो छौं भन्ने कुरा त देशमै पहिलो कारबाही गर्नुले जोदेखि बढी डराइन्छ त्यसलाई कारबाही गरिन्छ। हामीले पहिलो निष्कासनको कारबाही भएका छौं। म यहाँलाई प्रमाण पेश गर्न चाहन्छु। अर्घाखाँची जिल्लामा हामीले चैत्र 14 गते जुन हामीले 70 सदस्यीय जिल्ला कमिटीको पुनर्गठन गरेका छौं, त्यो कमिटीबाट एकाध पनि मान्छे यताउता गर्नुभएको छैन। त्यस्तै अर्घाखाँची जिल्लामा हामीले 221 सदस्यीय युवा संघ नेपाल जिल्ला कमिटीको गठन गरेका छौं र त्यो कमिटीबाट एकजना पनि कसैले दायाँ बायाँ गरेर देखायो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। त्यस्तै हामीले प्रत्येक पालिकाका इन्चार्ज, सह इन्चार्ज, सचिव, त्यस्तै वार्ड कमिटीका इन्चार्जहरू तोकिसकेका छौं। त्योबाट पनि कसैले एकजना दायाँ बायाँ गराउनेवाला छैन। अर्घाखाँचीवासी
जुन पुरानो नेकपा एमालेमा हुनुहुन्थ्यो उहाँहरू न्यायप्रेमी हुनुहुन्छ, उहाँहरू विवेकी हुनुहुन्छ। अब कसैको कुनै झुन्डको पछाडि जतिसुकै गल्ती गरे पनि त्यो प्रवृत्तिको पछाडि उहाँहरू अब लाग्ने बानी त्याग्नु भएको छ। उहाँहरू सत्यको पछाडि, आस्थाको पछाडि, निष्ठाको पछाडि, वास्तविक कम्युनिस्टको पछाडि लाग्नुहुन्छ। त्यसकारण अर्घाखाँची जिल्लामा नेकपा एकीकृत समाजवादीको बहुमत छ। अहिले पनि यहाँलाई म चुनौती साथ भन्न चाहन्छु, 16 वर्षदेखि 50 वर्षसम्मका युवाहरू कोही पनि अन्यत्र लरबर छैनन्। सबै नेकपा एकीकृत समाजवादीको झण्डा मुनि गोलबन्द हुनुहुन्छ। अब तपाईँ अब पूर्ववत रूपमा भन्ने हो भने तपाईँ नेकपा एमालेको सचिव हो, तपाईँ मनोनित हो अथवा निर्वाचित हो तपाईँले भन्नुहोला। अनि बिचमा तपाईँ पार्टीभन्दा विपरीत ढङ्गबाट चल्नुभयो, पार्टीभन्दा विपरीत ढङ्गबाट चल्ने समानान्तर कमिटी घोषणा गर्ने, आफूलाई अध्यक्ष घोषणा गर्ने गरेपछि त्यहाँको नेकपा एमाले तपाईँलाई कारबाही गर्यो। अहिले त्यही कारबाहीको रूपमा आफू बस्नको लागि एकीकृत समाजवादीमा भएको कि अरू कुनै नीति विचार सिद्धान्तले भन्नुभएको? अब म यहाँलाई अनुरोध गर्न चाहन्छु, म मनोनित होइन, मलाई जिन्दगीमा यो टिके प्रवृत्ति मन पर्दैन। म 7औं अर्घाखाँची जिल्ला नेकपा एमालेको जिल्ला अधिवेशनबाट म निर्वाचित जिल्ला सचिव हुँ। त्यति बेला मेरो प्यानलका धेरैले हार्नु भएको थियो। म आदरणीय रामजी घिमिरेको ज्यूको प्यानलबाट सचिवमा उम्मेदवार बनेको थिएँ। कमरेड चेतनारायण आचार्यको अरू नै सचिवको उम्मेदवार हुनुहुन्थ्यो, तर मैले एक्लै हाम्रो प्यानलबाट सचिव पदमा निर्वाचित हुन म सफल भएको थिएँ। र वास्तवमा म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले मन परिगरेका छैनौँ। पार्टीलाई पद्धतिसँग ढङ्गले, विधिसँग ढङ्गले अनि कम्युनिस्टको घोषणा पत्र अनुरूप पार्टीलाई अगाडि बढाउँ। कुकुरले पुच्छरले कुकुर होइन, कुकुरले पुच्छर हल्लाउनु पर्दछ। व्यक्ति पार्टीभन्दा पनि, संविधानभन्दा पनि, राष्ट्र र जनताभन्दा पनि माथि हुनु हुँदैन। सबै संविधानको अधीनस्थ हुनु पर्दछ, जनताको अधीनस्थ नेता हुनु पर्दछ। यो ढङ्गले अगाडि बढौँ भन्दा स्वेच्छाचारी, निरङ्कुश र मनपरी ढङ्गले अगाडि बढ्न थालेपछि हामीले केन्द्रको निर्देशन अनुरूप जिल्ला कमिटीलाई पुनर्गठित गरेका हौं। त्यो पुनर्गठित गर्दैमा कारबाही गर्नुपर्ने कारबाहीका पनि प्रक्रिया हुन्छन्, स्पष्टीकरणका कुराहरू हुन्छन्, सचेत गराउने कुराहरू हुन्छन्। ती केही पनि नगरिकन एकाएक निष्कासनको घोषणा गरिएको छ। त्यो निष्कासनको घोषणा गर्ने अधिकार कसैलाई पनि छैन। त्यो कारबाहीको कुनै चुक थिएन, कुनै दम थिएन। हामीले त निरङ्कुशताका विरुद्ध, पार्टीमा बढ्दै गइरहेको स्वेच्छाचारिताका विरुद्धमा समानान्तर कमिटी अर्थात् पार्टीलाई पुनर्गठित गरेका थियौं। म यही आग्रह गर्न चाहन्छु। अब जस्तो अहिले नेकपा एमाले भित्रको विवाद पनि साम्य भएको अवस्था छ। नेकपा एमाले भनेको छ कि पूर्ववत रूपमा जुन कमिटीमा रहेर हिजो बिहान जेठ 2 75 जेठ 2 यो भनाइ पनि निकै चर्चित भयो। मान्छे धेरैले चाहिँ बुझिसके कि 75 जेठ 2 त्यहाँ पार्टी फर्किसकेको अवस्था छ। बिचका विभिन्न कारबाहीहरू अब हुँदैनन्, पार्टीमा फर्क भनेर नेकपा एमाले भनिसकेको छ। अनि एमाले त्यो भन्दै फेरि तपाईँ किन एकीकृत समाजवादीतिर जान लागेको? जानु पर्यो नि, फर्किनु पर्यो नि तपाईँ पूर्ववत रूपमा आफ्नो कमिटीमा। यो जेठ 75 जेठ 2 यो निकै चर्चित हो। यो मिति इतिहासमै सम्झन पर्दैन, उस्तै पनि गिनिज बुकमा पनि लेख्न पर्दैन। यो सबैको रटान रह्यो। तर 75 जेठ 2 पछि काली गण्डकीमा धेरै पानी बगिसकेको छ भन्ने कुरा हामी कसैले बुझेनौँ। हामीले देख्यौँ केन्द्रमा 75 जेठ 2 अघि फर्क्यौँ भनेर यो कथनी र करनीमा एकरूपता छैन। हामीले उहाँहरूले भन्नुभयो जेठ 2 अगाडि फर्क्यौँ र जिल्लामा पनि फर्क्यौँ भनेर। तर हामीले देख्यौँ त्यो थाई कमिटीमा रामबहादुर थापा, बादल लगायतका नेताहरू पनि हुनुहुन्थ्यो। के उहाँ 75 जेठ 2 अघिको थाई कमिटीको सदस्य हो? त्यसरी एउटा बोल्ने अर्को गर्ने, बोल्दा लोभ्याउने, व्यवहारले थिच्ने यो ढङ्गको प्रवृत्तिले वास्तवमा पार्टीलाई
यो अवस्थामा ल्याउनु परेको, अर्थात् पार्टीलाई विभाजन गर्नु परेको, अर्थात् कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले, गतिशील ढङ्गले, जुझारु ढङ्गले फरक पहिचानका साथ पुनर्गठित गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नु परेको कारण त्यसैले हो। किनभने ओली र ओली प्रवृत्ति पार्टी फुटको अर्थात् नयाँ कम्युनिस्ट आन्दोलन पुनर्गठन गराउनमा जिम्मेवार छन्। एउटा बोल्ने र अर्को गर्ने प्रवृत्ति नै पार्टी फुटको प्रमुख कारण हो। अब जस्तो तपाईहरू अब आफ्नो बाटोमा हिँड्नु भएको छ हैन, अब जे भए पनि अब तपाईँ फर्किनेवाला हुनुहुन्न। नेकपा एमालेमा यो प्रष्ट ढङ्गबाट यो रेडियो सुनेर बस्ने श्रोता, अझ अर्घाखाँचीसँग सीमा जोडिएको कपिलवस्तुबाट हामी बोल्दैछौँ। अर्घाखाँचीका जनताले यो बुझ्नु पर्यो कि अब रामबहादुर चौहान नेकपा एकीकृत समाजवादीको जिल्ला अध्यक्ष हो, यो बुझ्दा हुन्छ। बिल्कुल बिल्कुल हामी फर्किने होइन। मलाई हाँसो लाग्छ, कहाँ हामी फर्किन्छौँ? हामी लरबर जिन्दगीमा गर्दैनौँ। हामी जहिले पनि निकै थमाएर हेर्नुहोस्, विचार छन्दा निकै गहिरिएर हामीले विचारको पहिचान गरेका छौँ। अहिले हामी जुन बाटोमा छौँ यो बाटो नै सही छ। यो बाटोले नै नेपाल र नेपालीको समृद्धि हुन्छ, राष्ट्र र राष्ट्रियताको संरक्षण हुन सक्छ, नेपाली जनताको हित र कल्याण हुन सक्छ। त्यसैले यही बाटोबाटै कम्युनिस्टका आदर्शहरू, मूल्य मान्यताहरूको संरक्षण गर्न सकिन्छ, जनताको अनुहारमा खुसी ल्याउन सकिन्छ, जनताका भोका पेटहरूलाई भर्न सकिन्छ, नाङ्गा शरीरहरूलाई ढाक्न सकिन्छ, खुल्ला आकाशमा रहेका जनताहरूलाई एउटासम्म राम्रो छाप्रोसम्म दिन सकिन्छ। त्यही मार्गबाट आर्थिक, सामाजिक, सांस्कृतिक सबै प्रकारको पुनर्संरचना गरेर हामी समाजवादको दिशामा अग्रसर हुन सक्दछौँ। श्रमजीवी जनताहरूको अनुहारमा हामी खुसी ल्याउन सक्दछौँ। त्यसैले हामीले जुन बाटो तय गरेका छौँ, हामी नेकपा एकीकृत समाजवादीमा गोलबन्द भएका छौँ। मलाई लाग्दछ आज बाटो बिराएर अन्यत्र हामी ठुलो छौँ। त्यो ठुलो होइन। हेर्नुहोस्, शरीर सुन्निएर मोटाएको कुनै अर्थ हुँदैन। उहाँहरू आज सुन्निएर मोटाउनु भएको छ। उहाँहरू पनि ढिलो चाँडो आज जसले बाटो बिराएर फोटा खिचाइरहनु भएको छ, हामी यता छौँ भनेर उहाँहरू पनि नेकपा एकीकृत समाजवादीमा ढिलो चाँडो क्षमा याचना सहित पश्चाताप गर्दै अनुहार मलिनो पार्दै आउने कुरा निश्चित छ। यहाँ पनि आफू ढुक्क हुनुहुन्छ कि उहाँहरूले त्यो फोटा खिचाउनु भएको छ। त्यो फोटामा कसैको पनि अनुहार हँसिलो छैन। निकै बाध्यताले, निकै चिया पिएर, पोथी लाए जस्तो गरेर उहाँहरूले फोटा खिचाउनु भएको छ। मर्निङ सोच द डे भने चाहिँ उहाँहरूको त्यो अनुहारले देखाउने छ। त्यसकारण ती रुन्चे अनुहारहरू लिएर ढिलो चाँडो नेकपा एकीकृत समाजवादी जुन नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रभाव बन्दैछ, त्यसको पछाडि अर्थात् त्यसको झण्डा मुनि गोलबन्द हुन आउने कुरामा म विश्वस्त छु। तर रामबहादुर चौहान कतै लरबर गर्दैन, कतै जानुपर्ने जरुरी पनि छैन। हामीले जुन बाटो तय गरेका छौँ त्यही बाटो नै नेपाल र नेपालीको मुक्तिको सर्वोत्तम बाटो हो भन्ने मलाई लाग्दछ। अब जस्तो Z2 फर्कियो पार्टी, पूर्ववत रूपमा फर्किनु पर्यो, अब एमालेलाई गोलबद्ध गर्नु पर्यो भनेर जसरी तेस्रो तहका नेताहरू र केपी शर्मा ओलीबीच जुन सहमति भएर एक ठाउँ हुनुहुन्छ, त्यो नेताहरूको आह्वान ठिक छैन भन्नेमा हो तपाईँ? त्यसो भए होइन, हामीले यो तेस्रो चौथो धार चिन्दैनौँ। आजसम्म हामीले जुन नेतालाई आदर्श मान्दै आयौँ, जसले हामीलाई पछि लाउन पनि, जसले हामीलाई दोहोऱ्याउन पनि सफल हुनुभयो, उहाँहरूले जुन बेलासम्म राम्रो गर्नुभयो, स्पष्ट बोल्नुभयो, जनता र राष्ट्रको पक्षमा बोल्नुभयो, त्यति बेलासम्म हामीले ठिक भन्यौँ। तर अहिले उहाँहरू लडबडाउनु भएको छ, घोर मराउनु भएको छ, विचलित हुनुभएको छ। मेरा बाबै अब खतमै हुने भयो, आकाशै खस्ने भयो भनेर उहाँहरू पुनः ओली प्रवृत्तिको पछाडि लाग्नु भएको छ। मलाई लाग्दछ यो 75 Z2 अघि फर्किएको होइन, उहाँहरू ओली प्रवृत्तिको पछाडि लुरु पछि लाग्नु भएको मात्रै हो। त्यस कारणले ढिलो चाँडो उहाँहरू नेकपा एकीकृत समाजवादीमा पुनः सच्चिएर गोलबन्द हुनको निम्ति म त्यो दोस्रो तेस्रो कुन धार हो, यो कतिवटा धार छन्, ती धारका नेताहरूलाई समेत
हार्दिक आह्वान गर्न चाहन्छु। अब जस्तो तपाईले भन्दै हुनुहुन्छ अब अर्घाखाँचीमा हामी राम्रो छौँ भनेर, अब त्यहाँको समग्र वस्तुस्थितिको बारेमा बताउनुहोस्। अब तपाईँको पार्टी पनि भर्खरै आधिकारिक रूपमा चाहिँ प्राप्त भएको छ, अब कसरी जानुहुन्छ, कुन दिशाबाट अगाडि जानुहुन्छ, समग्र अर्घाखाँचीका जनताले अब तपाईँहरूबाट के अपेक्षा गर्ने? उही सत्तामा पठाउने, मन्त्री बन्ने, अनि मन्त्री नहुँदा रिसाउने, रिसाएपछि फेरि विद्रोह गर्ने, अनि अवसर पाउँदाखेरि फेरि अवसर लिने, र अहिले जसरी चाहिँ यो अवसरवाद देखिएको छ नेपाली राजनीतिमा सबैभन्दा बढी, अब यही अवसरवादको पछाडि तपाईँहरू कुद्नुहुन्छ त तपाईँलाई चाहिँ विश्वास गर्ने आधार के छ? अब हामीलाई अवसरवादको पछि लाग्नुभयो भन्नुभएको छ। यो जिन्दगीमा हामी कहिल्यै पनि अवसरको पछाडि दौडेनौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, रामबहादुर चौहान अहिलेसम्म कुनै पनि सुविधाको पदमा, कुनै पनि पार्टीका आन्तरिक निर्वाचन बाहिर आम जनताले मतदान गर्ने कुनै पनि निर्वाचनमा मैले भाग लिएको छैन। इभन 2049 सालमा अर्घाखाँची जिल्लाको शैक्षिक धरोहरको केन्द्र पाणिनी बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको उम्मेद्वार थिए। त्यस्तो काङ्ग्रेसको दबदबावको बेलामा पनि अर्घाखाँचीवासीले, अर्घाखाँचीका न्यायप्रेमी विद्यार्थीहरूले मलाई सोभियु सभापतिको त्यो गहन जिम्मेवारीमा निर्वाचित गराउनु भएको थियो। त्योदेखि यता अहिलेसम्म म त्यस्ता कुनै निर्वाचनमा मैले भाग लिएको छैन। त्यसकारण हामी अवसरको पछाडि कुद्दैनौँ। हामी अर्घाखाँचीवासीको अनुहारमा खुसी ल्याउन चाहन्छौँ। यो हामीले मुखले होइन, हामीले अहिलेसम्म गरेर पनि देखाएका छौँ। त्यसकारण हामीले आम अर्घाखाँचीवासीको विशेष गरेर युवाहरूको मन जित्न हामी सफल भएका छौँ। मैले फेरि यहाँलाई दोहोऱ्याउँ, 16 देखि 50 वर्षका जति पनि युवा भनिने हुनुहुन्छ, 80% अहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ। 221 सदस्यीय युवा सङ्घ जिल्ला कमिटी अर्घाखाँचीबाट एकजना पनि कसैले दायाँ बायाँ गराउन सक्दैन। यो नै यहाँलाई बलियो प्रमाण हो कि अर्घाखाँची जिल्लामा नेकपा एकीकृत समाजवादी बलियो छ। यो हेर्दै जानुहुन्छ, यहाँले वेट एन्ड सी हेर्दै जानुहोस्। मलाई लाग्दछ हामीले यो देशकै एउटा नमुना कमिटी, नमुना पार्टी, नमुना जिल्लाको रूपमा नेकपा एकीकृत समाजवादीलाई अर्घाखाँचीमा स्थापित गर्छौँ। अर्घाखाँचीवासी आदरणीय जनसमुदायहरू न्यायप्रेमी हुनुहुन्छ, विवेकी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सत्य र न्यायको पछाडि जहिले पनि लागिरहनुहुन्छ। त्यसकारण अर्घाखाँची जिल्लामा नेकपा एकीकृत समाजवादीको अर्को कुनै कम्युनिस्ट प्रतिस्पर्धी कम्युनिस्ट शक्ति हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो अब तपाईँले भन्दै हुनुहुन्छ नेकपा एकीकृत समाजवादी राम्रो दल हो, अब यो भनिरहँदाखेरि अब जनताले पत्याउने आधार के हो? तपाईँहरूको राजनीतिक दिशा के हो? अब पद नपाएर फुटाले जस्तो देखिन्छ समग्रमा, होइन? अब पदकै पछाडि तपाईँहरू कुदे जस्तो देखिन्छ। नेकपा एमाले एउटा इतिहास बोकेको पार्टी, अब फेरि तपाईँहरूले फेरि त्यहाँबाट फुटालेर अध्यादेशबाट फेरि नयाँ पार्टी बनाउनु भएको छ। अनि तपाईँहरूको भविष्य अँध्यारो त छ नि, उज्यालो त देखिँदैन त कतैबाट हेर्दा पनि। होइन, हाम्रो भविष्य एकदम निश्चित रूपमा उज्यालो छ। विगतका टुटफुट हेरेर हामीले अहिले विश्लेषण गर्नु हुँदैन। र विगतमा पनि धेरै पार्टीहरू फुटेका थिए र एकजना साथीले भन्दै हुनुहुन्थ्यो विगतमा फुटेका पार्टीको त भविष्य भएन त। विगतको फुटाइ र अहिलेको फुटाइ, अहिलेको कम्युनिस्ट आन्दोलनको यो पुनर्गठन अत्यन्तै भिन्न कुरा हुन्। हामीसँग धेरै एजेन्डा छन् र म यहाँलाई भन्न चाहन्छु कि हामी पदको पछाडि कुदेको भए अहिले पनि मलाई नेकपा एमाले अर्घाखाँची जिल्ला कमिटीको सचिव बन्न आउनुहोस्, तपाईँको कुर्सी खाली छ, काम गर्न आउनुहोस् भनेर अहिले पनि आह्वान गरिरहनु भएको छ। त्यस्तै पदको पछाडि दौडेको भए हाम्रो भनौँ न नेकपा एमालेलाई 14-15 वर्षसम्म नेतृत्व गरिसकेको पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री भइसकेको श्रद्धेय माधव कुमार नेपाललाई तपाईँ पनि पार्टीको अध्यक्ष बन्न आउनुहोस् नभनेका होइनन्। हामी पदको पछाडि, अवसरको पछाडि दौड्ने मान्छे होइनौँ, हामी त्यो दौड्ने कार्यकर्ता पनि होइनौँ। त्यसकारण हामी सकेसम्म जनताको हितमा काम गर्छौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनताको अहितमा हुने एउटा पनि हामी
काम गर्ने छैनौँ। सकेसम्म हामी राम्रो गर्छौँ, नसके हामी नराम्रो गर्दैनौँ। त्यति मात्रै होइन, हामी जे बोल्छौँ त्यसलाई व्यवहारमा हामी उतार्दै जान्छौँ। हामी अन्य कम्युनिस्टभन्दा फरक पहिचानका साथ साँच्चै जनताको नेता कार्यकर्ता भएर हामी अगाडि बढ्छौँ र आम जनताको हामी मन जित्छौँ, जनताको अनुहारमा खुसियाली ल्याउँछौँ। जनताका यावत समस्याहरू आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य सम्बन्धी, सुरक्षा सम्बन्धी यावत समस्याहरू हामी जोडिँदै जनताका समस्यासित जोडिँदै पार्टीलाई जोड्दै जनताका समस्याहरू हल गर्दै जान्छौँ। राष्ट्र र राष्ट्रियताको सन्दर्भमा हामी चट्टानी अडान लिएर अगाडि बढ्छौँ। मुलुकका जुन उपलब्धिहरू छन्, महान उपलब्धिहरू, हजारौं शहीदहरूले बलिदानपूर्ण शहीदहरूको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई संरक्षण गर्दै तिनलाई अझै परिष्कृत गर्दै हामी अगाडि बढ्छौँ र कम्युनिस्ट आन्दोलनलाई एकीकृत र पुनर्गठित गर्दै अनि सानातिना कम्युनिस्ट घटकहरूलाई पनि हामी मोर्चाबन्दी गरेर विचार मिल्छ भने एकीकरण समेत गरेर हामी अगाडि बढ्छौँ र हामी यो मुलुकको एउटा नमुना कम्युनिस्ट पार्टी र अन्यत्र राष्ट्रलाई पनि एउटा नमुना प्रदर्शन हुने गरेर हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने कुरामा म 100% विश्वस्त छु। अब जस्तो पूर्ववत नेकपा एमालेका जुन नेताहरू हुनुहुन्थ्यो त्यो मध्येमा कति प्रतिशत तपाईँहरूसँग हो कि शून्य हो, तपाईँ मात्रै हो कि पदाधिकारी अरू कोही छ कि अथवा पूर्व नेताहरू कोही छ कि? अझ म यहाँलाई आग्रह गरौँ, नेताको हिसाबले हामी अलिक कम हौँला, तर हामीसँग खारिएका अत्यन्तै अनुभवी दक्ष नेताहरू पनि हुनुहुन्छ हामीलाई होस दिलाउनको निम्ति। यद्यपि हामीसँग जोश छ, आम युवाहरू हाम्रो पक्षमा हुनुहुन्छ, यो नै हाम्रो भविष्य उज्जवल छ भन्ने कुराको ज्वलन्त प्रमाण हो। र म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ मार्फत स्वदेश तथा विदेशमा हाम्रो यो रेडियो सुनेर बसिरहनु भएका आम जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, विश्वस्त हुन आग्रह गर्न चाहन्छु, ढुक्क हुनको निम्ति अनुरोध गर्न चाहन्छु। अर्घाखाँचीमा नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक र आम जनसमुदायको बीचमा हामी 50% अर्थात् 50% भन्दा अहिले नै बढी संख्यामा छौँ। तर तपाईँले यो भनिरहँदा एमालेका नेताहरू त अर्घाखाँचीमा हाँस्ने भए। आफ्नो डम्फो बजाउनु भएको मात्रै हो, हाँस्ने होइन। त्यो पनि व्यवहारले देखाउँछ। सारङ्गी राई भयो जीवन पिरिबिरी झाइ हुँदा त्यो व्यवहारमा हुँदा उहाँहरूले त्यो कुरा देख्नुहुन्छ। अहिले उहाँहरू जे पनि बोल्नुहुन्छ। त्यही त उहाँहरूले के भन्नुभयो भने अब यो नेकपा एमाले सबैभन्दा मजबुत छ, रामबहादुर चौहान मात्रै एकजना अर्घाखाँचीमा, त्यही पनि अध्यक्ष भन्दै हिँडेको छ, अर्थै छैन भनेर त्यहाँका नेताहरूले भन्नुभएको छ। त्यहाँ बुझ्दाखेरि होइन यहाँलाई मैले आग्रह गरिनँ भने हाम्रा प्रत्येक पालिकामा अब 70 सदस्य जिल्ला कमिटी छ। यसलाई 15 दिनभित्रमा यो कमिटी 200 जति पुग्दैछ। हामीले त्यो 70 सदस्यीय कमिटीलाई पुनर्गठन गरेदेखि यता धेरै महत्त्वपूर्ण कम्युनिस्ट आन्दोलनलाई योगदान दिनुभएका अग्रज नेताहरू छुट्नु भएको छ। हामीले उहाँहरूलाई म यहाँलाई यहाँ मार्फत सबैलाई विश्वास दिलाउन चाहन्छु, 70 लाई हामी करिब 200 पुर्याउने छौँ। नेकपा एकीकृत समाजवादी अर्घाखाँची जिल्लाको कमिटी 221 सदस्यीय हाम्रो युवा सङ्घ छ। म यहाँ मार्फत आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामी 15 दिनभित्रमा दोस्रो भर्चुअल बैठक राखेर त्यो 221 लाई हामी करिब 350 मा पुर्याउँछौँ। 15 दिनभित्रमा हामी विद्यार्थी संगठन गठन गर्छौँ, सबै जनसङ्गठनहरू गठन गर्छौँ। पालिका स्तरमा हामीले इन्चार्ज, सह-इन्चार्ज, अध्यक्ष, सचिव, वार्ड इन्चार्ज तोकेका छौँ। अब ती कमिटीहरू हामी विस्तार गर्दै जान्छौँ। भनेको सरी रामबहादुर चौहान एक्लो हुन सक्छ, यी कुराहरू पर्याप्त छन् भन्ने मलाई लाग्दछ। हामी अर्घाखाँचीमा बहुमतमा छौँ भन्ने कुराका यी ज्वलन्त प्रमाण होइनन् र? अनि जस्तो अब तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको टिमभित्र पनि विवाद देखियो रे भन्छन्। कतिपयले चाहिँ तपाईँलाई अध्यक्ष नस्वीकारेर मौन बसेको कुराहरू पनि आएको छ होइन? यो कुरा वास्तविक रूपमा के हो चाहिँ? त्यहाँको प्रेमनारायण गैरे तत्कालीन नेकपा एमालेको उपसचिवको कुरा के हो? होइन, यो व्यक्तिका कुरा नलिनुहोस्। मान्छे उही केन्द्रमा जसरी ढुलमुल देखिनुभयो,
यता जाउँ कि उता जाउँ, जसले आफूले क्विक डिसिजन लिडरमा हुनुपर्ने एउटा महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण गुण भनेकै विशेषता भनेकै क्विक डिसिजन पनि हो। क्विक डिसिजन गर्न नसकेर अलबलमा पर्नुभएका, दोधारमा पर्नुभएका, यता जाउँ कि उता जाउँ भनेर रोकिरहनुभएका नेता तथा कार्यकर्ताहरूलाई अब त्यो अलमलमा नपरिकन दृढतापूर्वक नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनको निम्ति म आग्रह गर्दछु। मेरो नेतृत्व नस्वीकारेको भन्ने कुरै छैन। हेला डाकेर 2077 चैत्र 14 गते सम्धि खर्कमा बृहत हेलाको आयोजना गरेर सर्वसम्मत रूपमा मेरो नेतृत्वमा नेकपा एमालेको पुनर्गठन गरिएको थियो भने हेर्नुहोस्, सर्वसम्मत भन्ने कुरा कोही पनि हुँदैन। कता कति ठाउँ एकाध मान्छेहरूले विरोध गर्न सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, आफ्ना व्यक्तिगत स्वार्थ र कुण्ठाका विषयहरू पनि हुन सक्दछन्। यी सबै कुराहरूलाई त्यागेर अब सबै व्यक्तिगत स्वार्थहरूलाई त्यागेर अब हामी पार्टीको बृहत हितमा, नेपाली जनता र राष्ट्रको हितमा गोलबन्द हुँदै त्यो हितलाई सर्वोपरि ठान्दै नेकपा एकीकृत समाजवादीमा अलबलमा पर्नुभएका साथीहरूलाई समेत आबद्ध हुनको निम्ति, छिटोभन्दा छिटो आबद्ध हुनको निम्ति म आग्रह गर्न चाहन्छु। अब ट्रेन छुटिसकेको छ, अब यो रोकिँदैन, यसले अब पिकअप लिन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु कोही पनि साथीहरू नछुट्नुहोस्, यो पिकअप लिन थालेको ट्रेनमा चढ्नुहोस्, नेकपा एकीकृत समाजवादीमा गोलबन्द हुनुहोस्, म अपिल गर्न चाहन्छु। जस्तो अब त्यहाँ टोपबहादुर रायमाझी लगायतको एउटा सिङ्गो माओवादीको पङ्क्ति पनि अहिलेको एमालेतिर छ। अब विगतमा अध्यक्ष, त्यहाँका निर्वाचित सांसदहरू पनि नेकपा एमालेतिरै हुनुहुन्छ, कतिपय जनप्रतिनिधि पनि त्यता हुनुहुन्छ भनेपछि नेताको हिसाबले हेर्ने हो भने त तपाईँले नेतृत्व गर्नुभएको पार्टी र त्यहाँको अध्यक्ष चेतनारायण आचार्यले नेतृत्व गर्नुभएको पार्टी त धरती आकाशको फरक देखिन्छ त बाहिरबाट हेर्दा। टोपबहादुर नेकपा एमालेमा गोलबन्द भन्नुहुन्छ यहाँले, यो गलत हो। म नेकपा एमालेमा छैन, होइन माओवादीमै छु। मेरो सांसद बिउताइदिनुहोस् भनेर अदालतमा गएको कुरा यहाँले भुल्नुभयो। म आग्रह गर्न चाहन्छु, अहिले टोपबहादुर रायमाझी लगायतका नेताहरू स्वयं आफैले पत्ता लगाउन नसकेर हामी नेकपा माओवादी हौँ कि नेकपा एमाले हौँ भनेर पत्ता लगाइदिनको निम्ति सर्वोच्च अदालत र निर्वाचन आयोगमा ढोका ढकढकाइरहनु भएको छ। उहाँहरू यता न उता घरको न घाटको हुनुभएको बेहोरा त दिनको घाम जत्तिकै छर्लङ्ग छैन र। उहाँहरू अहिले म फेरि दोहोऱ्याउँछु, सारङ्गी राई राई भयो जीवन तिरिमिरी झाइ भनेर नाचिरहनु भएको छ, अलमलमा परिरहनु भएको छ। हामी माओवादी हौँ कि एमाले हौँ भनेर स्वयं उहाँहरूले छुट्याउन नसकेको अवस्थामा अब उहाँहरूले नेकपा एमाले अराखाँचीलाई हाँकेर लानुहुन्छ भन्ने कुरा त उही फिस्टाले बाँसको हाँगो नुगाए जस्तै, आकाशका तारा झारे जस्तै मात्रै हो भन्ने मलाई लाग्दछ। अब हामी अन्तिममा छौँ। अब अन्तिममा चाहिँ समग्र रूपमा रेडियो सुनेर बस्ने श्रोता र तपाईँले यी जति पनि कुराहरू नयाँ पार्टीमा अब हामी जनताको पक्षमा काम गर्ने गरी एउटा अठोटको साथ अगाडि हिँडेका छौँ भनिरहँदा अब प्रतिबद्धता जनाउनुहोस् कि रामबहादुर चौहानले हाँकेको पार्टी अब अर्घाखाँचीमा कस्तो बन्छ र अर्घाखाँचीका जनताले रामबहादुर चौहानबाट के पाउने, उही भाषण मात्रै पाउने हो कि अथवा जनताका हरेक पिरमर्कासँग जोडिएर तपाईँहरू हिँड्नु नि हो? अब प्रतिबद्धता जनाउनुहोस्। मलाई सबभन्दा पहिला त यो महत्त्वपूर्ण र अत्यन्तै लोकप्रिय रेडियोमा आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यसको निम्ति हजुर लगायत सिङ्गो यो रेडियो परिवारप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र साथै स्वदेश तथा विदेशमा रहेर यो रेडियो सुनिरहनुभएका हाम्रा विचारहरू सुनिदिनु भएकोमा आम श्रोता महानुभावहरूप्रति पनि म हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै अहिले हामीले जुन कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने जुन सङ्गीन बाटो रोजेका छौँ, त्यो निर्णय गरेका छौँ र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर वास्तविक नेपाली जनताको वास्तविक कम्युनिस्ट पार्टीको रूपमा हामी स्थापित हुन लागिरहेका छौँ। त्यो बाटोमा हामी अग्रसर भइरहेका छौँ। यो बाटो नै नेपाली जनताको मुक्तिको बाटो हो। यो बाटो नै
नेपाली जनताको समृद्धि र दिगो शान्तिको बाटो हो। यही बाटोबाट नै नेपालीको समृद्धि ल्याउन सकिन्छ। नेपाललाई एउटा नमुना राष्ट्रको रूपमा, समृद्ध र शान्त राष्ट्रको रूपमा विकास गर्न सकिन्छ। त्यसकारण यो अवस्थामा कोही पनि अलमलमा नपरौँ। साँच्चै संसारकै एउटा नमुना कम्युनिस्ट पार्टीको रूपमा हामी नेकपा एकीकृत समाजवादीलाई अगाडि बढाउन चाहन्छौँ र नेपालबाट फेरि हामी नमुना कम्युनिस्ट पार्टीको संसारभर विश्वभर म्यासेज दिन चाहन्छौँ। त्यसकारण कोही पनि ढुलमुल नभइकन, कोही पनि अलमलमा नपरिकन नेकपा एकीकृत समाजवादीमा दृढतापूर्वक अगाडि बढ्नको निम्ति हामीलाई साथ समर्थन र सहयोग दिनको निम्ति म आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, शरीर त आफै मोटाएको राम्रो हो, त्यो मोटाइ जस्तो गरेर सुनिदिनु राम्रो होइन। एकछिनको चुरी फुरीको पछाडि कोही पनि नलाग्नुहोस्। अब हाम्रो बाटोबाट मात्रै राष्ट्र र जनताको मुक्ति सम्भव छ भन्ने आग्रह र अनुरोध स्वदेश तथा विदेशमा रहनुभएका आम जनसमुदायहरूलाई यो लोकप्रिय रेडियो मार्फत आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ समय र संवादको लागि रामबहादुर। मलाई पनि यस्तो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो, यसको निम्ति हजुर लगाए यो मायादेवी रेडियो, सामुदायिक रेडियो मायादेवी परिवार प्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै यहाँको समेत उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि यो लोकप्रिय रेडियोमा जोडिने प्रयत्नहरू गर्नेछु भन्ने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी अर्घाखाँचीका अध्यक्ष रामबहादुर चौहान। उहाँसँग पछिल्लो समय नेकपा एमाले भित्र देखिएको विग्रह र नेकपा समाजवादी पार्टी बनिसके पछाडि अर्घाखाँचीको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समयावधि सकिएको छ। रेडियो सुनेर साथ दिने तपाईँ सबै श्रोतालाई धन्यवाद दिँदै आजको बसाइबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।